Give it up to him. 掌声, 후보, 掌声. Hey, huh? Hey, Danny. Yes, sir. Huh? What is he? My dear. Just if I have to do double the chance, you have to kill you. Huh? Only if I just did it. Hey, tickets. Huh? Hamka, Malay, Hamka, can be by secure. Hey, Danny, Hamka, Hamka. Ah. बड़ो आनन्द आइरहेको छ। पाउँछको राज्यमा कसैले दुःख पाउनु हुँदैन। जसरी मलाई सुखशैल भइरहेको छ सबै जनताहरू त्यसरी नै बाँच्नु पर्छ भन्ने मान्यता हो। तर के हुन सकिरहेको छैन। तिमीहरूलाई अनुमति बिना प्रवेश गर्न नदिन बुझ्यौ। मेरो यज्ञ होइन, तिनीहरूलाई मार्ने षड्यन्त्र गरिरहेको छु म, बुझ्यौ। यहाँ बिना कारण प्रवेश नगराउनु। आज मलाई वध गर्नको लागि, मलाई मार्नको लागि आज कृष्ण र बलराम आउने। यस्ता यस्ता पालेर राखेको छु मैले, चारु र मुस्तिक जस्ता दानवहरू बलवीरहरूलाई पालेर राखेको छु मैले आज। ठिकै छ, म ढुक्क भएर बस्छु। मेरा गाडाहरू छन् सन्तहल मान्छन्, केही पऱ्यो भने उनीहरूले त्यतैबाट सिध्याइदिन्छन्। केही छैन, म आनन्दसँग बस्छु। म त निधाइछु क्या, म निधाउँदा नानीहरूले अम्कदै छोड्ने किन हो। लागेन त मलाई त, किन हो हम्किरहेछौ महाराज, हामी हम्किरहेछौ। यसरी हम्क बल आनन्द अब आउने बेला पनि भयो होला। कृष्ण र बलराम अब आउँछन् होला जस्तो लागिरहेछ। आनन्द आइरहेको छ, खुट्टा हाल्दा र बस्दा त क्या आनन्द छ मलाई। पिनै छैन म तिमी बलराम कृष्ण आउनु सक्दैन होला, किनभने होला चारु र मुस्तिक जस्ता बलवीर छन्, हात्ती माउतीहरू छन्, मेरो दरबारमा आज तयारी अवस्थामा बसेका छन्। त्यस्तो बलराम कृष्णलाई त पैतालाले कुचेर मारिदिन्छन्। के कुरा आउने, मलाई केही डरै छैन। हे रानी हो, तिमी डराछौ क्या हो? ल ठिक छ, डराउनु पनि हुँदैन, किन डराउनु पर्यो। हामीसँग हेर त कति सेना छन्, कस्ता कस्ता पहलमान माउते हात्तीहरू छन् यहाँ। डराउनु पर्दैन, नडराउ है, नडराउ रानी हो। हजुरको मामा घरमा आएका छौ प्रभु, मामा श्री। है को हो तिमीहरू, कहाँ हेरेको? मामा हामी हजुरले, ओहो हजुर त कति बलवान हुनुहुँदैछ, हामी मामाको यज्ञमा आएको, आज मामाले बोलाउनु भएको छ हामीलाई। मामा कंस हुनुहुन्छ, हामी कृष्ण र बलराम, आज उनी कंस मामाको भान्जा हुन्छु। कंस राजा उहाँ स्वयंमा हुनुहुन्छ, कंसको भान्जा भन्छ। कंस मामालाई भेट्न पाइँदैन, हामी कंसद्वारा नै, हाम्रो मामाद्वारा नै निमन्त्रणा पठाइएको कारणले हामी आएका हौ, हामीलाई भेट्न जान दिनुहोस्। फेरि मामाले नै हजुरलाई गाली गर्नुहुनेछ। कंस महाराजको गाड हो हामी, कंस महाराजको गाड। हजुर गाड हुनु भयो त के भएर, हामी स्वयं कंस मामाको भान्जाहरू हौ,
त्यसै कारणले हामीलाई भित्र गर्न दिनुहोस्, हामी अगाडि बढ्न चाहन्छौँ, हामीलाई दिनुहोस्, हामीलाई दाना दिनुहोस्। अहिले मामालाई नै हामीले बोलाउनु पर्यो भने तपाईँहरूलाई नै जागिर चैत गराइदिनु हुनेछ। दाजु बलराम, आज दुवैजना यी दैत्यहरू बध भइसकेका छन्। बल्ल बल्ल यी दुष्टहरूलाई हामीले सम्हार गरिसकेका छौँ, यी दुष्टहरूको जस बध गरिसकेका छौँ। अब मामा कंसको पनि दिन आइसकेको छ, अब मामा कंसलाई पनि छोड्नु हुँदैन, जाउँ। ए भान्जा हो, आइपुग्यो आइपुग्यो होइन, ठिक छ, मैले यो गुरुलाई लिएर पठाएको थिएँ, आउनुभयो, ठिक छ ठिक छ। अह हेर मेरो भान्जाहरू सन्चै त हुनुहुन्छ, ठिकै छ मामा श्री। अब हजुरलाई बेसन्च हुने टाइम आएको छ कि जस्तो लागिरहेको छ मलाई। हजुर के भन्दैछ भान्जाहरू? मलाई हामीहरूलाई त सन्चै छ, तर हजुरलाई सन्चै छ कि छैन? मलाई ठिक छ, सपना नराम्रो देख्नु भएको त छैन? सपना त मैले नराम्रो देखेको त हो, सपनामा भैँसीहरू देख्नु भएको त छैन? देखेको थिएँ, हामीलाई यमराजको दुध यमराज त देख्नु भएको छैन नि यहाँले? देखेको छैन, हामीसँग चर्क चल्ने नबोल्नुहोस् मामा। जुन दुःख यहाँले हाम्रा माता पितालाई दिनुभयो, तिनै माता पिताको दुःख बिर्साउनका निमित्त हामी हजुरलाई वध गर्न आएका छौँ। यस्ता दुध खाने बालकले कंस राजालाई वध गर्न भनेर आउने? भान्जा भएन मात्रै हो नै भने, कहिले पो छोड्नु भएको थियो र हजुरले भान्जा भनेर जन्मेबाट आजसम्म 11 वर्ष 56 दिनसम्म यहाँहरूले कहिल्यै पनि छोड्नु भएन। अब आजको दिनमा हामीले हजुरलाई छाड्ने छैनौँ, यो हाम्रो प्रतिज्ञा हो, संकल्प हो। अब हजुरलाई त्यस्तो कुरा गर्न पर्दैन, किनभने हजुरको अन्तिम समय आइसकेको छ। अन्तिम समय आयो अरे कंसको, यहाँ त यो दुध खाने बालकले बोलेको, जब जब अनेकौँ प्रकारका अत्याचार बढ्छ, जब जब अख्यान बढ्छ, जब जब अधर्म बढ्छ, त्यही अधर्मलाई त्यही अख्यानलाई निभाउनका निमित्त शान्त पार्नका निमित्त हामी कंस र बलराम साना साना बालकका रूपमा यो अधर्मी हजुर जस्ता अधर्मीलाई दमन गर्नका निमित्त आएका छौँ। धेरै वर्ष बोलिसक्यो तिमीहरू, बुझ्यौ? मैले लिन पठाएर आउँदैछौ, मामाको दरबारमा अझै बढी बोल्ने, हामीलाई थाहा भइसक्यो मामा, हजुरले हामीलाई यज्ञका निमित्त बोलाउनु भएका रहेनछ, हामीलाई चाँडो र मुस्टिक ती बलवान ठुला ठुला दैत्यहरूसँग लडाएर हामीलाई परास्त गराएर हामीलाई वध गराउनका निमित्त बोलाउनु भएको रहेछ। जानेका त रहेछौ नि, मैले यज्ञको नाटक रचेर तिमीहरूलाई खतम गर्नको लागि बोलाएको हो म, बुझ्यौ? यो सारा कुराहरू हामीले थाहा पाइसकेका छौँ महाराज मामा श्री। के छ विचार? अब हजुरले हामीसँग विचार सोध्ने हाम्रो, हामीले सोधिरहेका छौँ, अब हजुरको अन्तिम इच्छा के छ? हजुरसँग दुई हात गर्ने मेरो मन छ। ए भान्जा हो, यस्तो कुरा मसँग नगर, म त्यति कमजोर छैन।
हामीलाई पनि त्यति कमजोर नसोच्नुस् मामा जुन दिनबाट हामी जन्मियौ आज हामी दुध चुस्ने अवस्था देखि त लिएर बचपन देखि त लिएर अनेक प्रकारका ठुला भन्दा ठुला तपाईका दूतहरूलाई ठुला भन्दा ठुला तपाईका पार्षदहरूलाई बध गरिसकेका छौ हामी कसैसँग पनि डराउँदैनौ युद्ध गर्ने आउनुहोस् दाजु बलरामजी हजुर यही बस्नुहोस् कि मामा कंसलाई आज मैले परम धाम परम गतिमा उडाउनलाई काल बराबर अब हजुरलाई मैले छाड्ने छैन कतिसम्म हुन्छ कतिसम्म अभियन्ताले कतिसम्म अधर्मीले बाँच्न चाहनुहुन्छ अब छैन दुध खाने बालक देखेको थिए भन्दैछु मलाई जित्न सक्नुहुने छैन तपाईँको भान्जा आज भान्जालाई नै कालको रूपमा त देखिरहनु भएको छ यति सानो भान्जाको पर्ने हो एकचोटि म लड्दैन यस्तो हुँदैन हजुरले मलाई जित्न सक्नुहुने छैन मामा श्री यो दुःख नगर्नुहोस् परास्त गर्न सक्नुहुने अझै पनि घमण्ड नाश भएको छैन अझै पनि आज यसै अन्तिम समयमा मैले हजुरको वध गर्नेछु तर दर्शन गर्नुहोस् आज जे जस्तो प्रकारका दैत्यहरूलाई पठाउनु भयो जे जस्तो प्रकारको अधर्म गर्नु सब बाटाउनका निमित्त मैले अन्तिम समयमा हजुरलाई दर्शन दिएको छु मेरो दर्शन यसै समयमा अनेकौं प्रकारले आज भगवान Thank you.
कृष्ण भगवान को कंसला बोकेर लैजानुस् त चाहना आएर